Konnichiwa, konbanwa, sekai no minasan, ohayo gozaimasu. Boku no namae wa Karki Prakash desu. Watashi wa Nihongo no Engo no sensei desu. Kyou wa Engo no 15代課の文法と読みことを勉強ためにビデオを作っています。はい、始めましょう。私は誰ですか？ネパル語でもち候補。はい。私はとても寒いところに住んでいます。ネパル語でम चाहिँ एकदमै चिसो ठाउँमा बस्दैछु। निहन गदे वातासी वा आखै फुकुगा सुकी देश। नेपाल गदे मलाई चाहिँ रातो लुगा एकदम मन पर्छ रे। अनि गदे आखै फुकु वा आतातखै देश। रातो लुगा चाहिँ एकदम न्यानो हुन्छ रे। वातासी वा इचिनेन नि इचिदाके हाताराकिमास। वाउ, म चाहिँ एक वर्षमा एक दिन मात्रै काम गर्छु। जिउ निगाछु जिउ यो खादेश जुन 12 महिनाको 24 दिन हो। निजु यो खानो यरु सुतेकिना पुरै जेन्तो ओ कोदोमोनी आगेमास। 24 गतेको राति चाहिँ मनपर्ने उपहार चाहिँ बच्चालाई दिन्छु। वातासी वा दोकुसिन्देश, म चाहिँ सिंगल अविवाहित हो। कोदोमोगा इमासेन गा कोदोमोगा सुकिदेश, बच्चा चाहिँ छैन तर बच्चा चाहिँ मन पर्छ। कोदोमो वा मिन्ना वातासी ओ सितेइमास, बच्चा चाहिँ सबैले मलाई चिन्छन्। सुचिते जिउ निगाछु निजु यो खानो यरु वातासी नो पुरा जेन्तो ओ मात्तेइमास। साथै 12 महिना 24 दिनको राति चाहिँ मेरो उपहार चाहिँ पर्खिन्छन्। वातासी नो शिगोतो वा तोत्तेमो तानोसी देश, मेरो काम चाहिँ एकदमै रमाइलो छ, इन्ट्रेस्टिङ छ रे। त्यो चाहिँ कुन हो हजुरहरूले भन्नुहोस्। मलाई लाग्छ यो चाहिँ क्रिसमसको है, किनकि जुन 12 महिनाको जुन है डिसेम्बर 24 मा चाहिँ क्रिसमस डे हुनाले, किनकि यहाँ त्यसकै कुरा यहाँ भन्ने चिसो ठाउँमा बस्छ जुन रातो चाहिँ लुगाउला मन पर्ने भएकाले, किनकि बच्चाहरूलाई उपहार दिन्छ भनेपछि यो पक्कै सेन्टा क्लोजको बारेमा यसको बारेमा चाहिँ यसो है व्याख्या गरिदिएको रहेछ। आजको भिडियो यति है, बिदा हुन चाहन्छु। धन्यवाद। सायोनारा।